यसो बाइक वास हुँदैछ हो, आज अलिपुरद्वारको लागि चाहिँ रेडी हुँदैछ। सो नमस्ते, तपाईँ सबैजनालाई स्वागत छ सब भक्स युट्युब च्यानलमा। अनि अब हामी के छिन्दा चाहिँ अब बाइकको मेन्टेनेन्स भइसक्यो, हिजो अलिकति अस्ति कारक्रुक्क भएको थियो होइन, जसकोबाट फर्किँदा मतलब अलिकति बाइक ड्यामेज भएको थियो, निकै अलिकति भन्दा निकै ड्यामेज हुन्थ्यो। सो त्यो ड्यामेज चाहिँ अब बनाउनु पर्ने थियो होइन, दुइटै फुटरेस भाँचेको थियो। सो अगाडिको ह्यान्ड गार्ड पनि भाँचेको थियो, मैले ह्यान्ड गार्ड चाहिँ निकालिदिएँ बादमा लाउनु पऱ्यो भनेर होइन। सो त्यही उपाय नै रहेन त्यसको चाहिँ, त्यही कारणले गर्दा आज अब एकछिनमा चाहिँ म र आकाश भाइ निक्लिने हो। सो आजको यहाँबाट लगभग 200 किलोमिटर टाढो हो। सो हेर्नुहोस् आजको भ्लगको तपाईँहरूलाई एकदमै इन्जोय हुनेछ। है त अहिले भेटौँ। यसका बर्थडे आज आउँछ, हामी निक्लेको सिना मोहनमा भेटौँ। अमललाई हियर आकाश भाइ यहाँ छ, ग्यारेजबाट निक्लेको हामी, अब जाने हामी ठुलो हाइवे। सो लेट्स गो, लेट्स गो। रोबल दा अहिले चाहिँ हामी निक्ल्यौँ, अब बाघपुल बजेर गयो भने चाहिँ अलिक लामो रहेछ रुट। मलाई चाहिँ मैले म्यापमा हेरेर चाहिँ त्यो यताबाट गयो भने चाहिँ रुट पनि त्यस्तो छैन, त्यही भएर यो रुट हामीले तय गऱ्यौँ। यो चाहिँ हो सिलगढीको बुर्ज खलिफा होइन, यो सिलगढीको रेड लाइट लागेर कुन चाहिँ जग्गा भैया? सिलगढी। सिलगढी बोल्दा यसको? सिलगढी सीतागुडी बोल्दा। ओ सीतागुडी, हामी सीतागुडी आइसके लगभग आधी घन्टा जस्तो भयो हामी निक्लेको। हामी चाहिँ यहाँ सिधै जान, आज पनि 2.5 घन्टाको उयो देखाउँदैछ म्यापमा चाहिँ होइन, बाटो चाहिँ 2.5 घन्टाको देखाउँदैछ। सो म्याप चाहिँ यहाँ सेट गरेर हिँडेको छौँ है फोनमा। 2 hours 59 minutes मोर 119 किलोमिटर, आज 119 किलोमिटर छ यहाँ, 119। कस्तो कस्तो अरे क्लास खुला है ट्याङ्की। सो ओके, कस्तो लाग्छ सर तपाईँहरूलाई हो? अब सिधा फेरि मजाको भ्यू हेर्दै जाउँ ल। प्लेन्समा त के भ्यू भन्नु, अब रोड चाहिँ दामी हुन्छ है, त्यही हो। बन्धुनगर से निकल रहे अलिपुर तक। पेट्रोल पम्प एचपी
40 मिनेटको बादमा हामी अहिले 1:40 मिनेट अलिकति नाग्यो है अन्त हामी धुपगुडी भन्ने जग्गामा आइपुगेका छौँ अब यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्ने हुन्छ सो म्याप हेर्दै आएको आकाश भाइ अब हामी यहाँ केही खाने होइन भोक भोक लागेको यस्तो भयो बाइक कुदाएको नि अब बिरयानी खाएर चाहिँ यहाँबाट जाने हो अल टाइम फेभरेट मेरो बिरयानी बिरयानी हातै खानु मजा लाग्छ नि त आज चम्चीमा खाइँदैछ यहाँ चाहिँ बिरयानी खाइसकेपछि अब हामी दुईलाई फेरि भएर चाहिँ अब चाहिँ हामी है लट्ठे भएर ड्याम्मै भएर हो अब यो बाटो चाहिँ सिधै गयो भने चाहिँ हामी सिधै पुग्छौँ कहीँ यताउता छैन अब चाहिँ यताउता कहीँ छैन सिधै अलिपुरद्वारमा हामी तपाईँलाई भेट्छौँ भेट्दै गर्नुहोस् छ हो अन्त यहाँ टाढो हावा चेक गरेको अब चेक गरेर चाहिँ हामी दुधै निस्केको अब खालि हामी 26 किलोमिटर मात्रै जानुपर्छ अगाडि 26 किलोमिटरमा चाहिँ हामी पुग्छौँ अब चाहिँ हामी अलिपुरद्वार पुगिसक्यो तर रात परिसक्यो हो तर पुग्ने ठाउँमा अब यो रात परिरहेछ देख्नुभयो हामी आइपुग्यो चर्चमा चाहिँ हो यो रास्ता जायो क्या ओके ओके हामी आइपुग्यो फेरि गोप्रोमा यस्तो त हुन्छ लाइट हो सो फाइनली हामी आइपुग्यौँ आकाश भाइ भनिदियो न कस्तो अवस्थामा आइपुग्यो मेरै होइन जस्तो फिल भइरहेको छ है हाम्रै होइन जस्तो भइरहेको छ चाक क्या हुन्छ 4.5 घन्टा अब त्यस्तो आउँदाखेरि त्यस्तो भयो होइन सो हामी आइपुग्यो लोकेसनमा त्यसो अब यहाँबाट फेरि 5 किलोमिटर उता जानुपर्छ अरे क्या 5 किलोमिटर उता अझै जानुपर्छ अरे हामी बस्ने जग्गा चाहिँ खास यो चाहिँ हामी अहिले जस्ट हिजोको लोकेसनमा मात्रै आइपुगेँ भोलिको लोकेसनमा मात्रै आइपुगेको अझै जानु बाँकी नै छ त्यस्तो छ अबै गाइज फाइनली हामी आइपुग्यौँ कति बजी हिँडेको भन्नुहोस् त हामी एकछिन लाइट भएर हुन्छ नि अलिक यहाँ अहिले टाइम भयो तपाईँको 5:48 होइन हामी चाहिँ निक्लेको सब्सक्राइबर्सहरूलाई भन्यो उनीहरू खासमा चाहिँ सिलगढी एउटा बाघपुल भएर चाहिँ आएको भए चाहिँ दामी थियो यिनीहरू चाहिँ जलपाइगुडी भएर न काम गरी फर्किँदा चाहिँ त्यो टाढो जाँदा अब यस्तो भयो नि त त्यो के भन्छ रुट क्या गुगलमा रुट हेर्दाखेरि चाहिँ त्यो सर्ट रुट देखायो सर्ट चाहिँ सर्टै रहेछ तर बाटो चाहिँ अलिक खतम रहेछ बिचमा चाहिँ मेन्टेनेन्स हुँदै गरेको बाटो जाम फेरि हो त्यस्तो भएर चाहिँ एकदम भोलि चाहिँ हाइवेमा जाने लगभग हामी 4.5 घन्टा 5.5 घन्टा 4.5 घन्टामा यहाँ आइपुगेछु होइन भोलिको प्रोग्राम हुने ठाउँ चाहिँ यही हो यसो सेटहरू बनिँदैछ सो हामी भोलि नै फर्किने भयो बेलुका नै सो यस्तै छ थ्याङ्क यू गाइस पुरा थाक्यो आज अब भोलिको भ्लग हेर्नुहोस् है अहिले बिदा दिनुहोस् अर्को भ्लगमा भेटौँ है त बाई थाके